Make your life easy with Baltra Falcon Airfryer. 24 months को वारंटी को साथै यो एयर फ्रायर को 8 लिटर क्यापेसिटीले पुरै चिकन अटाउँछ। पुरै स्टेनलेस स्टिलले बनेको भएर फ्राइङको लागि पर्फेक्ट छ। तपाईले यो स्मार्ट एयर फ्रायरलाई 2 या स्मार्ट एपबाट पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। एपमा गएर लगइन गर्नुहोस् अनि नोटिफिकेशन्स र परमिशन्सलाई अलाउ गर्नुहोस्। त्यसपछि किचन अप्लायन्समा गएर एयर फ्रायरलाई सिलेक्ट गर्नुहोस्। कनेक्ट भइसकेपछि डिश चुज गरेर कुकिङ टाइम र टेम्परेचर पनि सेट गर्नुहोस्। अनि म्यानुअली कन्ट्रोल गर्नको लागि 10 वटा प्रिसेट फंक्शन्स पनि छन्। त्यसरी नै फ्राइज बनाउनका लागि 200 डिग्री सेल्सियसमा सेट गरेर 15 मिनट्सको टाइमर सेट गर्दा ठिक्क हुन्छ। अनि रेडी भइसकेपछि रेडी अलर्ट दिएर यो अटोमेटिक शट अफ पनि हुन्छ। LED डिस्प्ले र टच कन्ट्रोलले यो एयर फ्रायर चलाउन पनि एकदमै सजिलो पार्छ। 360 डिग्री एयर सर्कुलेसनले गर्दा कम तेल पनि खाने र क्रिस्पी रिजल्ट्स दिने। Stay healthy with Baltra Falcon Air Fryer.